Peter, sir. What day can you sound? Pani bagra pasya kasto yaad aaudaina gaiyena sarba andai miale miale. जान्छु यही हैति त रछ भिडियो बनाउन लागि आइ नि अ बनाइ नि फेसबुक मा हाल्दिन हाम्रो गाउँ क्वेस्ट छ जस्तै अगर पटक काम देखो तो क्या तुझे करना फिर ना किताब नहीं आना नौ रखे नहीं है चलिए
दाउरा गए तिमी दोकान हेर्छौ सुकै छ स्कुल किन्दैन त फोटो किने अरे हाँ उता हेर दुई बहिनी हेर यस्तो गर यस्तै गर क्या यस्तै यस्तै गर दुई बहिनी खिच फुन्टोसँग चाहिँ कागज रुजेर आयो फुन्टोसँग